छौं यस कार्यक्रममा हामीले सिकेका यहाँहरुसँग भएका कुराहरुलाई राख्दै सिक्दै सिकाउँदै हामी निरन्तर अगाडि बढ्ने छौं। यो सिक्ने सिकाउने कुराहरु कहिले पनि टुङ्गिदैन। त्यसमाथि झन् यो आईसीटी को क्षेत्र यसमा जति खताल्दै गयो त्यति नै जन पहरो भेटिदै जान्छ भनिन्छ। त्यो पहरो फुटाउँदै जाने हो। यस कार्यमा यहाँहरु सबैको साथ र सहयोग हाम्रो टिम प्रति रहने नै छ भन्ने अपेक्षा गर्दै आजको कार्यक्रममा आजको चाहिँ सहजीकरणको विषयवस्तुलाई अगाडि बढाइदिनु हुन मेरा आदरणीय गुरु हरिशचन्द्र दवाडी सरलाई म अनुरोध गर्दछु। धन्यवाद अर्जुन सर। हजुर सर सुन्नु भएको छ सर मैले बोलेको? ठीक छ सर। यहाँ उपस्थित सम्पूर्ण गुरुजनहरू आदरणीय गुरु पुरुषोत्तम भट्टराई सर, केन्द्रबाट सञ्चालित तालिमका सहजकर्ता सरहरू बद्री सर, अनिल सर, विश्वव्यापी विषमको स्थितिलाई मध्यनजर लगायत गर्दै यहाँहरूलाई निरन्तर प्रविधि मैत्री बनाउनको लागि हाम्रो यस समूहले विगत लामो समयदेखि वास्तवमा यो जीवन गर्दै आइरहेको अनलाइन सामूहिक छलफल कार्यक्रम तपाईँ आफै प्रशिक्षक चरणको पहिलो 1 महिना पुरा गरे। मैले खासै नयाँ ट्राइबाट सिकेको छैन। दोस्रो महिनाको सुरुवात गर्न गइरहेको जानकारी गराउँदै सरहरू प्रस्तुत गर्दछ। अनलाइन जियोजेब्रा एडभान्स कोर्स द सफ्ट फिस प्रोग्राम भिडियो एडिटिङ प्रोग्राम Zoom ID 9042 यहाँहरु धेरै मभन्दा धेरै के हुनुहुन्छ हरेक हप्ता नयाँ गेस्ट फेसिलिटेटरको साथमा अलिकति स्पोन्सर बद्री गन्तौरा देखाउनु पर्ने हुन्छ डिजाइनर किनभने म यो हरिचन्द्र जग्गामा कमजोर नै दवाडी म सिक्दै नै छु। अनि आज मैले एउटा बेलना अर्जुन भट्ट सतहको क्षेत्रफल वेलकम टु र एभ्रीडे वक्र You सतहको are the trainer and training yourself. You are the trainer and training yourself. सेयर हाम्रो सिक्ने सिकाउने एउटै चौतारी गर्न लागिरहेको छु। यत्रो कार्यक्रम गरेँ एक दिन पनि मैले प्रस्तुत नगरा अलिकति मलाई पनि कस्तो कस्तो फिलिङ भएर मैले प्रयास मात्रै गरेको हुँ। यहाँहरूले धैर्यता देखाइदिनु होला। सुरु गरौँ सर है? हुन्छ सर, अघि बढ्नु सर। मैले सिकेको सबै यहाँबाटै सिकाएको कुरो भएकाले नयाँ त्यस्तो त नहुन पनि सक्छ। कतिपय सर म्यामलाई चाहिँ नयाँ हुन सक्छ भनेर मैले प्रयास गरेको हुँ। स्क्रिन आछ नि बद्री सर है? ठीक छ सर। आएको छ सर, आएको छ सर। पहिला यहाँ देखाउन आँटेको मैले देखाउन खोजेको चाहिँ विषयवस्तु थोरै म यहाँहरूलाई प्रस्तुत गर्छु। यहाँ क्लास रुमको कोड भन्नुभएको छ। सरहरूसँग त्यहाँ छ भने फरवर्ड गरिदिनु है सर च्याट बक्समा। मेरो पनि डिस्कनेक्ट भयो। पठाइदिनु सर, मेरो यहाँबाट गएन कि। ए हुन्छ। च्याट बक्स डिसेबल छ सर, च्याट बक्स। हो सर? त्यही भएर डिसेबल छ। च्याट बक्स डिसेबल छ। इनेबल गरिदिनुस् त, च्याट इनेबलै छ सर। यहाँबाट गएन के मेरो पनि। इनेबल नै छ। एकजना म्याडमको आइरहेको छ फेरि। मेरो चाहिँ सर बद्री सर लैजाउँ। तपाईलाई मैले पठाइदिएको छु। चाहेको चाहिँ यही हो, यो वृत्तको वक्र सतहको क्षेत्रफल। ए अब भयो सर, अब भयो। ठीक छ, हस्। भरत सर देखिरहेछ? देखिरहेछ सर, देखिरहेछ। देखिरहेछ हरिचन्द्र। एकदम राम्रो छ हरिचन्द्र सर। हजुर म्याम, अब जस्तो भयो नि राम्रो भनेर स्वीकार गरिदिनु होला म्याम है। मैले प्रयास गरेको हो। सर राम्रो छ नि। राम्रो छ है सर, राम्रो छ। साच्चै राम्रो सर हजुर धन्यवाद सर। मैले देखाउन चाहेको यति हो, यो हाम्रो बच्चाहरूलाई चाहिँ विशेष गरी बेलनाको वक्र सतहको क्षेत्रफल अथवा पुरा सतहको क्षेत्रफल यो हो। वक्र सतहको क्षेत्रफल चाहिँ यो हो, पुरा सतहमा दुईटा वृत्त प्लस वक्र पर्छ भन्ने कन्सेप्ट दिन सकिन्छ कि भन्ने अभ्यासको लागि यो ट्राई गरेको हुँ। यो यही विषयवस्तु ठ्याक्कै मलाई हाम्रो गणेश सापकोटा सरले सिकाउनु भएको हो। इन्डिभिजुअल रूपमा मलाई सबै अर्जुन सरले नि सिकाउनु भएको छ, भरत सरले भइहाल्नु भयो, बद्री सर लगायत यहाँ सम्पूर्णको योगदान छ। मैले छुट्टै कहीँ सिकेको होइन, अहिले मैले प्रस्तुत गरेँ। म अब सुरु गरौँ है सर नयाँ विन्डोमा? हुन्छ सर, स्टार्ट गरौँ।
सर ठिक छ सर, क्लियर आवाज आइरहेछ सर, अगाडि बढौँ। हुन्छ सर। यो 3D भ्यूमा 2D भ्यूमा यो इनपुट बक्स माथि लाने सम्पूर्ण सर मेमोलाई लगभग थाहा नै छ होला। यो सुरुमै यही हप्तामा आयो। यहीँबाट अगाडि बढाउनु सर, बढाउँ हुन सर? हुन्छ सर, हुन्छ। स्क्रिनमा लान सर मेमोरले सक्नुहुन्छ नि। भ्यूमा जाने लगभग थाहा नै छ होला। भ्यूमा गएर हामी यहाँनिर ग्राफिक टुक छ, 3D ग्राफिक गर्ने बित्तिकै यो अवस्था आउँछ। अनि इनपुट बारलाई माथि लाने पटक पटक अभ्यास भइरहेकै हो। म अगाडि बढ्छु है त सर, सुरु गर्छु है त मैले। हुन्छ ल सर मेमोहरू, सबैभन्दा सुरुमा हामी एउटा ब्रिथ खिच्नेछौँ अथवा ब्रिथको लागि सबैभन्दा पहिला एउटा पोइन्ट लिनेछौँ। इनपुट बक्सबाटै मैले प्रयास गरेको छु। इनपुट बक्समा सबैभन्दा सुरुमा एउटा पोइन्ट यहाँहरूले लिनु होला। 3D मा हामी 3D मा छौँ, त्यस कारणले मैले एउटा पोइन्ट लिएँ। यहाँहरू पनि सँगै गर्नु होला, किनभने यदि हजुरहरूको यो अभ्यास भएको छैन, यो अहिलेसम्म गर्नु भएको छैन भने सम्पूर्ण सर म्यामले सँगै अगाडि बढ्नु भयो भने म धेरै स्लो छु। किनभने मैले सिक्दै गरेको कारणले गर्दा म धेरै नै स्लो छु। त्यस कारणले हजुरहरूलाई सहज होला जस्तो लाग्छ मलाई। आज एउटा पोइन्ट लिएँ मैले, 0,0,0 भन्ने पोइन्टबाट म अगाडि गएँ। यहाँहरू पनि जानु होला। पोइन्ट ए आयो। पोइन्ट ए को आधारमा हामी सर्कल बनाउँछौँ र यो सर्कललाई चाहिँ मेन आधारमा बनेको सर्कललाई चाहिँ ट्रान्सलेट गरेर त्यही सर्कलको आधारमा हामी सम्पूर्ण बेलना नै क्रिएट गर्ने भएको कारणले गर्दा सर्कललाई ट्रान्सलेट गर्ने, भेक्टरद्वारा ट्रान्सलेट गर्ने कारणले गर्दा म एउटा भेक्टर क्रिएट गर्छु, जसले गर्दा यहाँले हेर्नु होला। मेरो म यो पनि देखाउँछु यहाँनिर। यहाँनिर हामी यो केन्द्रलाई, यसलाई केन्द्र आधार मानेर सर्कललाई ट्रान्सलेट गरेर माथि ल्याउँछौँ। त्यस कारणले यहाँनिर हामी एउटा भेक्टर क्रिएट गरौँ, त्यही भेक्टरको आधारमा सर्कललाई ट्रान्सलेट गर्छौँ। त्यस कारणले म एउटा भेक्टरतिर लागेँ। सर सुनिरहेको छ? ठिक छ सर, एकदम राम्रो। ढिलो भएको छ सर है, मलाई एक्सक्युज गर्नु होला, ढिलो भयो। म भर्खर सिक्दै हो। ठिक छ, सबै सर सिक्दै त हो नि सर। हजुर ठिक छ सर। मैले एउटा भेक्टर क्रिएट गरेँ। भेक्टरको लागि डबल ब्राकेट चाहिने रहेछ। डबल ब्राकेट सरी लिगौँ। अब भेक्टर चाहिँ जति लिँदा पनि हुन्छ। हामी जेड अक्ष अथवा माथितिर सार्दा बेटर हुने भएको कारणले गर्दा मैले दुईटा पोइन्ट चाहिँ 0 0 नै लिएँ र एउटा जति लिए पनि हुन्छ। 3 4 कति माथि लैजाने भन्ने हो। फेरि ठुलो राख्दा यो हाम्रो स्क्रिनमा नदेखिन पनि सक्छ। मैले 4 लिएँ। सर हाम्रो भेक्टर चाहिँ स्टार्ट पोइन्ट र एन्ड पोइन्ट लिने हो सर? एउटा ओ भन्नुस् त। भेक्टर 0 0 स्टार्ट पोइन्ट एन्ड पोइन्ट नलिकन उहाँले चाहिँ पोजिसन भेक्टर लिनुभयो। हजुर नवराज सर, भरत सर मलाई हेल्प गर्नु होला है सर। हजुर हैन, ठिक छ सर। जेड एक्सिस उहाँले पोजिसन भेक्टर लिनुभयो 0,0,4 गरेर। मलाई कहीँ कतै भयो भने सहयोग गर्नु होला है सर। सरहरू अर्जुन सर, सबै सरहरू कोअर्डिनेट लेख्दाखेरि चाहिँ एउटा मात्रै ब्राकेट दिन्थ्यो, भेक्टर लेख्दाखेरि चाहिँ दुईवटा ब्राकेट दिनुभयो उहाँले। दुईवटा ब्राकेट यसले भेक्टर भन्नु रहेछ। ठीक छ हरि सर, म अब हजुर सर हजुर फन्ट साइज अलि बढाइदिनु पाए हुन्थ्यो भन्नुभएको छ। हस् हुन्छ सर, हस् म फन्ट बढाइदिन्छु है सर। कति राख्दिनु सर? हुन्छ 16 जति राख्नु सर। 16 राख्दिनु सर। 16 हस् हस् अगाडि जाउँ सर। अब हुन्छ सर। सर यो भेक्टर लेखेको एकचोटि फेरि भनिदिनु न। हस् हस् म्याम, यसलाई मैले हाल्दिन्छु अनि फेरि लेख्छु है त म्याम। भइसकेको छ।
म यो किन गरे भन्ने सन्दर्भमा चाहिँ यो पोइन्ट सर्कलको केन्द्र भनौँ न, केन्द्रको आधारमा हामी यहाँनिर एउटा सर्कल क्रिएट गर्छौँ। त्यही सर्कलको आधारमा माथितिर पनि त्यसैलाई ट्रान्सलेट गर्ने भएको कारणले गर्दा अहिले भेक्टर क्रिएट गरेको, त्यो भेक्टरको आधारमा ट्रान्सलेट गर्नको लागि, गर्ने उद्देश्यको लागि यो भेक्टर क्रिएट गरिएको म्याम। यो अहिले गर्दै गएपछि यो रहेछ भन्ने पछि बुझिन्छ, यद्यपि बुझ्ने प्रयास गर्नु होला। यो भेक्टर यो सेन्टर पोइन्ट छ जुन छ, यसको आधारमा यहाँनिर हामी एउटा सर्कल क्रिएट गर्छौँ। एकछिन पछाडि त्यो सर्कललाई ट्रान्सलेट यो भेक्टरको आधारमा गर्ने भएको कारणले गर्दा मैले भेक्टर क्रिएट गरेको हो। पहिले सर्कल बनाए भए पनि मिल्थ्यो, सर्कल बनाउनलाई पनि भेक्टरको आधारमा बनाउने भएको कारणले गर्दा पहिले मैले भेक्टर क्रिएट गरेँ। अब भेक्टरै लेख्ने इनपुट बक्समा जिरो कमा मैले 4 नै लेखेँ है सर। हुन्छ, ठिक छ सर। अहिलेसम्म धेरै गरिएको छैन, जम्मा पोइन्ट ए लिइयो, त्यसपछि भेक्टर लिइयो। अब हामी सर्कल बनाउँछौँ। सर्कलको लागि हामी के गर्छौँ भने सर्कलै लेख्छौँ। सर्कलको लागि हेर्नु होला है त, म इनपुट बक्समा नै सर्कल नै लेखेँ। सर्कल नेर यहाँले हेर्नु होला के आयो भन्दा पोइन्ट, रेडियस नम्बर, पोइन्ट, सेगमेन्ट, लाइन, पोइन्ट, रेडियस, डिरेक्सन छ। मैले यहाँनिर चाहिँ के गरेँ भन्नु होला भने पोइन्ट, रेडियस र डिरेक्सन गएँ। सर म्यामहरु, हजुर म्याम, यसरी गर्दा त क्रिएट स्लाइडर भनेर दियो सर मलाई। किन यो अघिल्लो भेक्टरकोमा हो म्याम? हजुर, भेक्टरकोमै क्लियर भएन के सर, म किन अलमल्ली डबल ब्र्याकेट राख्नु न। डबल ब्र्याकेट दिनु भएन कि? डबल ब्र्याकेट दिनु। डबल ब्र्याकेट ओ भयो के ओ हुन सक्छ ओ। हजुर शिव सर, ओ टाइप गर्नु भयो त्यो भएर जिरो ठाउँ ओ हुन सक्छ। ओ को साइडमा खोज्यो, एकचोटि ट्राई गर्नु होला म्याडम, भएन भने म फेरि भन्छु है त। गर्नु होला, हाम्रो सबै यहाँ विज्ञ सरहरू हुनुहुन्छ, उहाँले पनि हेल्प गरिहाल्नुहुन्छ। मैले अन्तिम चाहिँ लिएँ है त सर म्याम, सर्कल, पोइन्ट, रेडियस, डिरेक्सन। किनभने हामी तल बनाउने सर्कललाई चाहिँ भेक्टरको आधारमा क्रिएट गर्दैछौँ। मैले यसलाई लिएँ। पोइन्टको लागि हजुर मैले पोइन्टको लागि क्यापिटल ए हानी, ट्याब हानेर सेकेन्डमा गएँ। रेडियसको लागि अब धेरै ठुलो पनि गाह्रो होला, यो आफ्नो इच्छाले नै राख्ने हो। 3 4 2 3 4 मैले चाहिँ 3 राख्दिएँ, फेरि ट्याब खिचेँ। डिरेक्सनको लागि अहिले भर्खरै क्रिएट भएको यु भेक्टर यु छ, त्यस कारणले मैले यसलाई यु नै लेखेँ। नवराज सर कहीँ त्यस्तो भयो भने हेल्प गर्नु होला सर। भरत सर, बद्री सर, हजुर सर, ठीक छ सर, बिस्तारै जाउँ अगाडि। भन्नु होला है सर। म यसलाई इन्टर गर्ने सर म्यामहरु हजुरले गर्नु भएको छैन। अब धेरै सर म्यामलाई यो जानकारी छ सायद मेरो अनुमानमा। अगाडि बढेँ है त सर, इन्टर गरेँ है। हुन्छ सर। ल यसलाई मैले डिफिनेसन भ्यूमा राख्ने, जसले गर्दा अलिकति हेर्न इजी पनि हुन्छ यहाँलाई। के गरियो भन्ने देखिन्छ, प्रश्न देखिया छ। हेर्नुहोस् त, मैले जे गरेँ अहिलेसम्म सर्लक्कै सबै देखिरहेछ अगाडि। अल्जेब्रिक भ्यूमा हेर्नु होला। सर्कलको कुरा फेरि भनिदिनु पर्यो, भेक्टर त मिलाएँ। हुन्छ म्याम। सर्कललाई मैले यहाँ हेर्नु त म्याम, यो अगाडिको सी इनपुट बक्समा सी चाहिँ नलेख्नु होला, इक्वल पनि नलेख्नु होला। अहिले मैले अल्जेब्रिक भ्यू हजुरले देखिरहनु भएको छ म्याम? देखिरहेछ सर, भन्नु सर। देखिरहेछ। अगाडिको सी र इक्वल नहानिकन बाँकी चिज चाहिँ हान्दिनु होला त म्याम। ल त, सर्कल ब्राकेट स्टार्ट क्यापिटल ए कमा 3 कमा यु हान्दिनु होला। सर्कल हान्ने बित्तिकै हजुरको लास्टको अप्सन आउँछ, ट्राई गर्नु होला त म्याम। लास्टको अप्सन क्रिएट गरेर अथवा फेरि गरौँ म्याम, के गरौँ सर?
ठिक छ हुन्छ अगाडि जाउँ सर अगाडि ठिक छ एकदम स्पिड पनि एकदम ठिक छ सर यही स्पिडमा जाउँ सर हस् सर अलिकति ढिलै भयो होला सर किनभने म कमजोर नै छु हैन ठिक छ सर राम्रो भइराछ अरे यो क्यापिटल यु हो होइन म्याम भेक्टरको यु हो भेक्टरको त्यो स्मल यु हो भेक्टर यही आएको मैले लेखेको हो म्याम यही जे आयो यो यु बनाउँदा सजिलो होला सर नोट बनाउँदा सजिलो होला पछि जाँदा त एउटा सक्दा अर्को सरले गरिसक्नु भएको हुन्छ अनि फेरि त्यो सोध्नु पर्यो हजुर हुन्छ म्याम म अगाडि गएँ है त अब म हजुर ध्यान हेर्नु होला नगर्ने सर म्याम हेर्नु होला अब हामी यही सर्कललाई मैले गर्न पर्ला हामीले अहिलेसम्म बनेको एउटा मात्रै सर्कल छ यो सर्कलको नाम चाहिँ सी छ अल्जेब्रिक भ्यूमा एकदम ख्याल गर्नु होला यहाँहरूले सर्कलको नाम चाहिँ सी छ त्यो सर्कलको सी लाई हामी अब ट्रान्सलेट गर्छौं यु द्वारा त्यस कारणले मैले इनपुट बक्समै गएँ फेरि यहाँहरूले पनि सँगै जानु होला ट्रान्सलेट लेखेँ मैले ट्रान्सलेट ERAN यस छुटेछ अप्सन दिन्छु ट्रान्सलेट अब यहाँले अब्जेक्ट भेक्टर पहिलो अप्सनलाई नै ओके गर्नु भए पनि भयो अथवा ब्राकेट स्टार्ट गरेर जाँदा पनि भयो अब्जेक्ट भेक्टर भन्ने अप्सनमा अगाडि बढी अब्जेक्ट चाहिँ यहाँले ध्यान दिएर हेर्नु होला मैले सर्कललाई ट्रान्सलेट गर्दै छु त्यस कारणले सर्कलको सन्दर्भमा सर्कलको नाम यहाँले भन्नु त के छ होला सर्कल भनेको स्मल लेटर सी छ स्मल लेटर सी नै टाइप गरेँ ट्याब थिचेँ मैले अब भेक्टर चाहिँ यहाँले हेर्नु होला भेक्टरको नाम के छ भन्नु होला ल त हजुरहरूले भन्नु होला यु भयो अब आइसकेको छ अब हाम्रो सरले सिकाउनु भएको तरिका अनुसार यदि मिलेको छ भने फिगरमा आइसक्छ भन्नुभएको छ यहाँ विज्ञ सरहरू हुनुहुन्छ उहाँहरूकै आइडिया अनुसार मैले पनि त्यही भने मिलेको छ इन्टर नखिच्दै आइसकेको हुन्छ म अगाडि बढेँ इन्टर खिचेँ मैले हामीले ट्रान्सलेट गऱ्यौँ अब हामी म धेरै जसो इनपुट बक्सबाटै गर्दा बेटर हुन्छ यो धेरै इन्टरसेक्सन यो पोइन्ट अन अब्जेक्ट भन्ने कन्सेप्ट सुरुमा हामी बेलुकामा बद्री सरले आइडिया दिनुभएको हो यो टुल्सको बारेमा सबै सरलाई थाहा छ म चाहिँ सबै इनपुट बक्सबाट गएँ म यहाँनिर यो मैले एनोटेटको अप्सन नलिकन यो माउस मात्रै त देखिरहेको छ नि बद्री सर है हेर्नुहोस् त देखिएको छ सर क्लियर छ यहाँनिर कतैतिर यो सर्कलमा म एउटा पोइन्ट ल्याउँछु त्यस कारणले यहाँनिर यो पोइन्ट ट्याक्क खिच्दा 3D मा अलिकति डिस्टर्ब आउने भएकोले मैले इनपुट बक्सबाट नै लेखेँ एउटा पोइन्ट लिन लाएँ मैले पोइन्ट नै भनेर खिच्छु म यो INT पोइन्ट नै खिचेँ अनि ब्राकेट स्टार्ट गरेँ र म एउटा पोइन्ट चाहिँ कहाँनिर लिन चाहन्छु भने हाम्रो सर्कल भनेको सी हो तल्लो सर्कल एकदम हजुरहरूले ध्यान दिनु होला तल्लो सर्कल भनेको सी हो माथिल्लो अहिले भर्खरै बनेको सर्कल भनेको सी ड्यास हो मैले तल्लो सर्कलमा एउटा पोइन्ट लिन चाहेँ मैले त्यस कारणले सी खिचेँ पोइन्ट सी खिचेर म यसलाई इन्टर गरेँ पोइन्ट आइसकेको छ तल्लो सर्कलमा हेर्नुहोस् त यहाँले देख्नुहुन्छ एउटा पोइन्ट आइसकेको छ यहाँनिर यो पोइन्ट अलिकति सानो भइरहेछ यो पोइन्टलाई ठुलो पनि हामी एकैछिनमा बनाउँला केही भएन यतिकै छोडेँ मैले अहिले आवश्यक परेमा राम्रै देखिन्छ सर ठीक छ हुन्छ म अगाडि बढेँ है सर पोइन्ट सी पनि आइसकेको छ अब हामी सिलिन्डर बनाउने क्रममा छौँ त्यस कारणले एउटा परपेन्डिकुलर लाइन त्यही पोइन्ट बी को आधारमा परपेन्डिकुलर लाइन खिच्छौँ त्यस कारणले मैले एउटा परपेन्डिकुलर पोइन्ट सी मा खिचेँ म इनपुट बक्समा नै धेरै युज गरिरहेको छु मैले इनपुट बक्समा नै गएँ परपेन्डिकुलर मैले खिचेँ परपेन्डिकुलर चाहिँ मैले खिच्न चाहेको भनेको बी पोइन्टबाट परपेन्डिकुलर खिच्न चाहेको छु मैले कुन ठाउँसम्म खिच्न चाहेको छु भन्दा सी ड्यास भन्ने सर्कलको लागि खिच्न चाहेको छु त्यस कारणले यहाँको अप्सनमा कुन चाहिँ मिल्छ नवराज सर मैले चाहिँ सिधै बी लेखेर सी ड्यास इनपुट बक्समै राख्ने सोचमा छु भरत सर हेर्नुहोस् त सर त्यहाँको अप्सन नलिकन मैले सिधै लेखेँ है सर हुन्छ सर हुन्छ
बी खिचेँ, बी पोइन्टबाट खिच्न चाहेका छौँ हामीले र कुन ठाउँसम्म खिच्न चाहेका छौँ भन्दा सी ड्याससम्म खिच्न चाहेका छौँ। स्मल सी ड्यास हजुर स्मल सी ड्यास है सर, मेम्बरहरू ध्यान दिएर हेर्नु होला। परपेन्डिकुलर सर यहाँनिर स्पेलिङ परपेन्डिकुलर ठीक छ भर सर, लाइन पनि राख्न पर्ने हो सर। परपेन्डिकुलर त्यहाँनिर परपेन्डिकुलर एउटा लिँदा हुन्छ पी क्यापिटल लाइन पर्ने होला ठिकै छ त, पी क्यापिटल ठिकै छ त सर। यसलाई पी मात्रै हान्नु त अप्सन त्यही आउँछ, त्यहीबाट राखौँ आउँछ। अलिकति डिलिट गर्नु सर, अलिकति यसलाई हटाउँदै जानु त सर। यस सर हस्, ब्याक गर्दै जानु। यहाँ हेर्नु त तपाईको सेकेन्ड परपेन्डिकुलर लाइन पनि रहेछ सर। लाइन परपेन्डिकुलर लाइन पनि परिरहेछ सर। हजुर परपेन्डिकुलर लाइन आइसक्यो नि सर फिगरमा। गर्नुपर्छ कि के रे हरिचन्द्र सर, माथि सी ड्यासमा पनि पोइन्ट लिएर अनि त्यसपछि जोड्नु पर्ने थियो कि। अब इन्टरसेक्सन पोइन्ट सर म लिन्छु सर, त्यसलाई इन्टरसेक्सन पोइन्टबाट लिन्छु सर, त्यसरी नै हुन्छ सर। म चाहिँ यता सी इन्टरसेक्सनबाट आउँछु है नगरा सर। हुन्छ म अगाडि बढेँ है त, इन्टर गरेँ मैले। अब परपेन्डिकुलर आइसकेको छ। अब यो यसबाट हामी इन्टरसेक्सन लियौँ। इन्टरसेक्सन पोइन्ट पनि म यहीँनिरबाट सिधै टुलबाट आउँदा पनि भयो। सर यो परपेन्डिकुलर ई हो सर, यहाँ थोरै छेकियो सर इनपुट बार तर्फ। परपेन्डिकुलर सी ड्यास हो। परपेन्डिकुलर बी कमा स्मल सी ड्यास। हजुर बी हो, क्यापिटल बी। हरिचन्द्र सरको लाइन हजुर सर। सर आछ सर। स्क्रिन शेयर गरौँ सर, स्क्रिन शेयर गरौँ। हस् सर म फेरि शेयर गर्छु। यहाँ राम्रै थियो नि यता सुरु भएको छ सर। ठिक छ भयो सर। अगाडि गएँ, इन्टरसेक्ट लेखेँ, त्यसपछि मैले ब्राकेट स्टार्ट गरेँ। अहिले सर मेमोरो एकदम ध्यान दिनु होला, मैले यो अल्जेब्रिक भ्यू थोरै ठुलो पनि बनाइदिएँ, यहाँले हेर्दै जानु होला। यो इन्टरसेक्ट भनेको अहिले भर्खरै खिचेको परपेन्डिकुलरको नाम याप छ, यहाँनिर हेर्नु होला याप छ। अनि माथिल्लो सर्कल जुन ट्रान्सलेट गरेर बनेको सर्कलको नाम चाहिँ सी ड्यास छ। अल्जेब्रिक भ्यूमा विशेष त ख्याल गर्नु होला, यहाँले सबै यहीँनिर हेर्न पर्ने रहेछ। त्यस कारणले हामी यहाँनिर यो ब्राकेट स्टार्ट गरेको थिएँ मैले। यहाँनिर हामी स्मल लेटर याफ लेख्छौँ, कमा दिन्छौँ र सी ड्यास लेख्छौँ। यहाँ पोइन्ट आइसकेको छ, माथि इन्टरसेक्ट पोइन्ट आइसकेको छ। यहीँबाट अगाडि बढी म इन्टर खिचेँ। अब यो पोइन्ट पनि आइसकेको छ, परपेन्डिकुलर लाइन बनिसकेको छ। अब हामीलाई यो परपेन्डिकुलर लाइनको तलसम्मको जरुरी हुँदैन। त्यस कारणले तलसम्म जरुरी नहुने भएको कारणले गर्दा मैले परपेन्डिकुलर लाइन बीसीको लागि हाइड गरिदिएँ। र अब फेरि हामीलाई त्यहाँनिर एउटा लाइन त जरुरी हुन्छ। त्यस कारणले मैले बी र सीलाई जोड्ने गरी एउटा सेगमेन्ट खिचेँ। सर मेम्बर हो, हजुरहरूले गर्नु भएको छैन भने मलाई भन्नु होला, म फेरि अगाडि जान्छु। किनभने मेरो यो पहिलो प्रयास हो। यो सी ड्यास चाहिँ कसरी लेख्ने अरे सर? सी ड्यास लेख्नलाई यो मेरोमा चाहिँ शिफ्ट भन्दा माथिल्लोपट्टि डबल इन्भर्टेड कमा सम्म हेर्नु होला त, इन्टरको साइडमा एकपटक खिच्नु भरे सिंगल आउँछ। अब अलि सर त्यो कहाँनिर हो भनिदिनु सर। इन्टरको छेउमा छ, शिफ्ट त्यहीको माथि। यो ल्यापटपको किबोर्डमा चाहिँ यो @ लेखेको छ क्या सर, त्यो साटिया रहेछ। माथि 2 मा लगेर चाहिँ डबल इन्भर्टेड कमा लेखेको छ। हजुर हजुर, यो भएर 2 र यो @ साटिया छ क्या सर मेरो। डबल इन्भर्टेड कमा लेखेको छ म्याम, त्यहीँनिर खिच्नु होला, आउँछ। म यहाँनिर अगाडि बढेँ। सेगमेन्ट मैले बी र सी लिन लागिरहेको छु। पोइन्ट भन्ने पहिल्यै अप्सनमा ओके गर्नु होला, अथवा यसलाई नहेरिकन सिधै ब्राकेट स्टार्ट गरेर जानु भए पनि हुन्छ। म सिधै ब्राकेट स्टार्ट गरेर गएँ। क्यापिटल लेटर बी कमा शिफ्टसँगै खिच्नु होला। सी आइसकेको छ त्यहाँनिर सेगमेन्ट बीसी। कहीँ कतै केही कमजोरी भयो भने सरहरूले मलाई
सम्झाउनलाई मभन्दा यहाँ धेरै विज्ञ सरहरू हुनुहुन्छ जियोलोजीको अप्सनमा। म अगाडि बढी यसको नाम आयो जी। यहाँले अत्यन्तै ख्याल गर्नुपर्ने कुरो चाहिँ के छ भने यो अल्जेब्रिक भ्यूमा आएको साना साना लेटरहरूलाई धेरै ध्यान दिनु पर्ने रहेछ। यो सेगमेन्ट बीसी को नाम जी हो, परपेन्डिकुलरको नाम एफ हो, यस्तै गरी तल्लो सर्कल सी हो, माथिल्लो सर्कल सी ड्याश हो, भेक्टर यु हो। यो कुरामा हामीले विशेष ख्याल गर्नुपर्ने रहेछ। अब यो हामीलाई 3D ग्राफिकमा यो धेरै भत्रगोल चित्र भइरहेछ। यसमा यो ग्राफ भनौँ न यो यसको जरुरी छैन, त्यस कारणले मैले यिनीहरूलाई बिस्तारै हटाउनेतिर लागेँ। यो आवश्यक अब छैन, यसलाई हटाउनतिर लागेँ। हुन्छ नि भरत सर है, हटाउँदा केही फरक परेन नि सर है? फरक पर्दैन, राम्रो भइरहेछ सर। युलाई पनि मैले अहिले ठिकै छ, यो चाहिँ यतिकै राखौँ। यो चित्रमा थोरै अलिकति डिस्टर्ब आयो। ल यसैबाट अगाडि बढी। अब सेगमेन्ट पनि हामीले खिचिसकेका छौँ। बद्री सर टाइम लाग्यो के अनि सर है? पहिलो कमजोर भएपछि ढिलै हुँदो रहेछ। ठिक छ, एकदम राम्रो। अब हामी सरले एकदम विस्तार गरिराख्नु भएको छ, सबैलाई सजिलो एक्सिलेन्ट छ सर। यस्तै हो सर हामीलाई सिकाउनु पर्ने त। हुन्छ श्याम सर, धन्यवाद सर। अब हामीलाई चाहिएकै यस्तै हो सर, बिस्तारै सिक्दै छौँ। सिक्छ सर। हस् धन्यवाद म्याम। म अब अगाडि बढेँ है त सर म्याम। हुन्छ सर। अब हामीलाई यो पोइन्ट बी र पोइन्ट सी मा चाहिँ यो पुरै सर्कललाई रोटेट, अहिले मैले सुरुमा देखाए जस्तो रोटेट गरेर यो सर्कल रोटेट गर्नु परेको कारणले गर्दा एउटा पोइन्टमा रोटेट गर्दा समस्या आउनु भएको कारणले गर्दा पोइन्ट बी र पोइन्ट सी मा चाहिँ हामी टेन्जेन्ट खिच्छौँ, जसले गर्दा त्यो लाइनमा हामी रोटेट गर्छौँ। सर्कलको रोटेटको प्रसङ्गमा म अगाडि बढ्दैछु। यो मैले भेक्टर पनि अहिले खासै जरुरी छैन, मैले यसलाई हाइड गरेँ। ए पनि जरुरी अहिले एकैछिन मैले यसलाई पनि हाइड गरेँ। ए पोइन्ट पनि हामीलाई जरुरी चिज मात्रै राखेँ। अब बी र सीमा टेन्जेन्ट खिचेर त्यही टेन्जेन्टको आधारमा सर्कललाई रोटेट गर्ने प्रसङ्ग अगाडि जान्छ। त्यस कारणले मैले टेन्जेन्ट खिचेँ। टेन्जेन्ट पनि मैले इनपुट बारबाट नै अगाडि बढेँ। टेन्जेन्ट लेख्नु होला यहाँले, म सँगै ढिलो गरेको छु, हजुरहरू पनि बिस्तारै जानु होला। टेन्जेन्ट खिचिसकेँ मैले। टेन्जेन्ट चाहिँ कहाँनिर खिच्न लाग्यो भने तल बीमा पनि खिच्न चाहेको छु र सीमा पनि खिच्न चाहेको छु, माथिको सीमा पनि खिच्न चाहेको छु टेन्जेन्ट। त्यस कारणले बी भनेको तल्लो सर्कलको नाम, सर्कलको बी पोइन्टमा टेन्जेन्ट खिच्न लागेको छु र तल्लो सर्कलको नाम चाहिँ के छ यहाँले हेर्नु होला। मैले योलाई हाम्रो यही अप्सनमा जाँदा पनि भयो, पोइन्ट कोनिक पहिल्यै अप्सनमा जाँदा पनि हुन्छ। पोइन्ट यही अप्सनमा गएँ म। पोइन्ट भनेको यहाँले पनि सँगै भन्नु होला। पोइन्ट के लेख्न पर्यो त भन्दा बी, सिफ्ट गरेर बी खिच्नु, क्यापिटल बी। त्यसपछि ट्याब खिचेँ, कोनिक आयो। कोनिक भनेको तल्लो सर्कलको नाम यहाँले सँगै भन्नु होला, स्मल लेटर सी। यहाँ आइसकेको छ, सँगै अगाडि बढ्नु होला। टेन्जेन्ट खिचेपछि बी लिएँ मैले र कोनिक भनेको सी गरेँ, यसलाई पनि इन्टर गरेँ। यही तरिकाले हामी माथिल्लो सर्कललाई पनि रोटेट गर्नु छ। त्यस कारणले माथिल्लो सर्कलमा पनि म यही तरिका। सर आवाज सुनिरहेको छ नि सर है? ठिक छ सर, ठिक छ, एकदम राम्रो आवाज आइरहेछ सर। अस्ति नवराज सरले भने एक्लै बोलेको छु जस्तो हुँदो रहेछ, मलाई बल्ल फिलिङ भयो नवराज सर। ल फेरि पनि साह्रै मिठो आइरहेछ सर आवाज। सर म टेन्जेन्ट नै खिचेँ, टेन्जेन्ट माथि पनि गएँ। हामी पहिल्यै अप्सनमा अगाडि बढ्यौँ। पोइन्ट माथि चाहिँ यहाँहरूले अब मलाई भन्न सक्नुपर्ने हो, भन्नु होला सँगै। माथिल्लो सर्कलको पोइन्ट हामी सीमा खिच्दैछौँ। मैले सिफ्ट गरेर सी खिचेँ, ट्याब खिचेँ। कोनिक भनेको माथिल्लो सर्कलको नाम भनेको सी। अहिले म्यामले भने चाहिँ ड्यास लगाउनु पर्यो, माथि पनि आइसकेको छ। यो सेम प्रोसेस भएकाले मैले यसलाई यहाँलाई नसरिकन इन्टर गरिहालेँ। हामीले टेन्जेन्ट पनि खिचिसकेका छौँ। अब हामी के गर्छौँ त भन्दा यो टेन्जेन्टको आधारमा
केही टेन्जेन्ट लाइनको आधारमा सर्कललाई रोटेट गर्नुपर्ने भएको कारणले गर्दा रोटेटको लागि त हामीलाई एउटा स्लाइडर जरुरी हुन्छ र कोणको पनि जरुरी हुन्छ। त्यस कारणले मैले यो ग्राफिक भ्यूमा क्लिक गरेर म यहाँनिर एउटा स्लाइडर क्रिएट गर्छु। एंगलको स्लाइडर क्रिएट गर्छु। यहाँनिर मैले क्लिक गरेँ, एंगलतिर जाउँ, त्यसपछि मिनिमम 0 नै राखौँ, म्याक्सिमम 360 राख्दा त्यो सर्कल पुरै घुम्छ। 180 राख्दा नि पुरै घुम्ने भएकोले बेटर चाहिँ के हुने रहेछ त भन्दा 90 डिग्री राख्दा अहिले मैले देखाएको जस्तो हुने रहेछ। धेरै बढी घुम्न जरुरी छैन हामीलाई, बच्चालाई जम्मा देखाउनु पर्ने मात्रै भएको कारणले गर्दा 90 डिग्री लेखेँ। इन्क्रिमेन्ट मैले 1 नै छोडिदिएँ, यसलाई ओके गरेँ। यहाँ स्लाइडर क्रिएट भएको छ। अब स्लाइडरको आधारमा हामी रोटेट गरेर अगाडि जान्छौँ। यहाँनिर हजुरहरूले ध्यान दिएर हेर्नु होला। म यो मा गएर म अगाडि बढेँ। सर अगाडि बढौँ सर, ठिक छ नि सर? है एकदम राम्रो सर, अगाडि बढौँ सर। हुन्छ। अब यो सर्कल यहाँले हेर्नु होला, सर्कल तल्लो सर्कलको नाम सी छ, माथिल्लो सर्कलको सी डैश छ। हामीसँग भर्खरै एउटा स्लाइडर पनि क्रिएट भएको छ अल्फा। यसैको आधारमा हामी हजुर सर हैन बढौँ सर। अर्कोमा गएर चाहिँ अर्कोमा मैले पढिरहेको थिएँ, त्यो भएर अब हामी रोटेट अप्सनमा जान्छौँ। रोटेट अप्सनमा गएमा फाटै उठिहाल्यो। अनि के गर्दै हो तिमी? मैले रोटेट अप्सनमा गएँ। रोटेट चाहिँ यहाँनिर हेर्नु होला। अब्जेक्ट एंगल पोइन्ट, अब्जेक्ट एंगल एक्सिस अफ रोटेसन। यो थर्ड अप्सनमा हामी जानुपर्ने छ यसमा चाहिँ, किनभने हामीसँग अब्जेक्ट छ, एंगल छ र एक्सिस अफ रोटेसन। हामी त यो लाइनमा रोटेट गर्दैछौँ, यो भर्खरै खिचेको टेन्जेन्ट लाइनमा रोटेट गर्दैछौँ। त्यस कारणले टेन्जेन्टको नाम पनि बिस्तारै यहाँले हेर्नु होला। तल्लो टेन्जेन्टको नाम छ, यहाँनिर मैले देखाउनु पर्दैन होला, कति सर देखाउनु पर्छ यो एनोटेट गरेर? ठिक छ सर, हुन्छ हुन्छ सर। तल्लो टेन्जेन्टको नाम छ यस हो, माथिल्लो आई हो सर। हजुर। त्यस कारणले यो हामी या तल्लो सर्कललाई गर्छौँ भने यस, माथिल्लो सर्कललाई रोटेट गर्छौँ भने आई छ। म यो तेस्रो अप्सनमा गएँ, रोटेट अब्जेक्ट एंगल अफ रोटेसन। अब्जेक्टको लागि हामी के लेख्न पर्यो भन्नु होला भने सी लेख्न पर्यो, ट्याब खिचेँ। एंगलको लागि यो मैले धेरै अभ्यास गरेँ, यहाँलाई मैले एकैचोटि लेख्न आँटेँ। अल्फा हो, अल्फा मात्रै लेख्दा उल्टो डिरेक्सनमा रोटेट हुने रहेछ। त्यस कारणले मैले यसलाई माइनस अल्फा गरेँ, माइनस खिचेँ, अल्ट खिचेँ, ए खिचेँ। त्यसपछि फेरि मैले ट्याब गरेँ। माइनस किन खिचेँ भने तल्लो सर्कललाई हामी रोटेट तल्लो भागतिर गर्दैछौँ, त्यस कारणले उल्टो डिरेक्सन लानु पर्ने भएको कारणले माइनस खिचेँ। तल्लो सर्कललाई म पहिले गर्दैछु, अहिले भएन भने फेरि त्यसलाई माइनसलाई हटाउँला। एक्सिस अफ रोटेसनमा के लेख्न पर्यो त भन्नु होला भने तल्लो सर्कलको रोटेट गर्ने एक्सिस भनेको याच हो, टेन्जेन्ट बिसी हो। मेरोमा मात्रै आवाज सानो आयो कि सबैकोमा हो? आवाज त ठिक छ सर। ठिक छ। ए सर एकदम ठिक छ। नवराज सर सुन्नु भएको छैन र? राम्रै आवाज छ सर, उता कनेक्सन होला सरको। म यसलाई इन्टर गरेँ है सर म्याम। ल यो आइसकेको छ, फिगरमा आइसकेको छ। सरको डिभाइसको भोल्युम कम होला सर, डिभाइसको भोल्युम। बद्री सर अगाडि बढौँ है? हुन्छ बढौँ सर। अब फेरि पुनः हामी माथिल्लो सर्कललाई पनि रोटेट गर्दैछौँ। मैले त्यही नै रोटेट नै लेखेँ, रोटेट सेम प्रोसेस, अब्जेक्ट
एंगल अफ रोटेसन अब्जेक्ट भनेको माथिल्लो सर्कलको अब्जेक्ट चाहिँ के छ यहाँले हेर्नु होला के छ होला भन्नुस् त श्याम सर ई प्राइम गुड हजुर स्मल सी छ मैले ट्याब खिचे एंगल भनेको अल्फा नै भयो अलर्ट खिचेर ए खिचे ट्याब खिचे एक्सिस अफ रोटेसन माथिल्लो सर्कललाई हामीले रोटेट गर्न खोजेको भनेको टेन्जेन्ट आई हो त्यस कारणले आई नै खिचे मैले माथि पनि रोटेट भइसकेको छ यसलाई पनि इन्टर खिचे अब रोटेटको अप्सन पनि अब सिद्धिसकेको छ अब हामी धेरै नजिक आइपुगिसकेका छौँ अब धेरै छैन लगभग अन्तिमतिर आइपुगिसकेका छौँ हामी अब मैले यो माथिल्लो सर्कललाई अल्फा पोजिटिभ नै हो सर हजुर माथि यो चाहिँ डिरेक्सन मिल्ने रहेछ माथिल्लो सर्कल पोजिटिभ अल्फा तल्लो चाहिँ नेगेटिभ तल लैजानु पर्ने भएकोले नेगेटिभ हो सर अब यो दुईटा सर्कल देखाउँदा बच्चाहरू पनि झुकिन सक्ने भएको कारणले गर्दा मैले ओरिजिनल सर्कललाई चाहिँ मैले हाइड गरेँ त्यस्तै गरी यो माथिल्लो सर्कल सी ड्यासलाई पनि हाइड गरेँ अहिले बनेको नयाँ सर्कल C1 ड्यास र C ड्यास जुन छ C1 ड्यास भनेको तल्लो सर्कल हो C डबल ड्यास भनेको माथिल्लो सर्कल हो यो हाम्रो सायद यसले काम गरिसकेको छ होला अल्फाले काम गरिसकेको छ यो हामीलाई अब टेन्जेन्टको पनि जरुरी नभएकोले मैले टेन्जेन्ट हाइड गरेँ यहाँले पनि सँगै गर्नु होला यो भाग लगभग आइसकेको छ अब हामी थोरै सर सुन्दै हुनुहुन्छ ठीक छ सर एकदम ठीक छ एकदमै सुनिरहेको छ अब हामी यो एनिमेसनको चरणमा छौँ एनिमेसन गर्नुको कारणले गर्दा म एनिमेसनतिर लागेँ एनिमेसनको लागि मैले यहाँनिर 2D ग्राफिकमा अगाडि बढेँ ग्राफिकमा ओके बटन ल्याएर यसलाई कनेक्सन एनिमेसनतिर लागेँ हामी पहिलोलाई एउटा सर्कललाई एनिमेसन गर्नु छ र बीसी लाइन सेगमेन्टलाई पनि एनिमेसन गर्नुभएको कारणले गर्दा मैले सर्कल र अल्फा यो दुवैलाई पोइन्ट बी लाई र अल्फालाई दुवैलाई चाहिँ हामी एनिमेसन गर्नुपर्ने भएको कारणले गर्दा म यहाँनिर लेखेँ क्याप्सनमा अब जे लेख्दा पनि भयो यहाँहरूले कुन भाषामा शैली हुन्छ मैले चाहिँ सिम्पल रूपमा प्ले नै भने प्ले 1 हामीसँग दुईटा भएको प्ले 1 लेखेँ अब तल जियोजेब्रा स्क्रिप्टमा चाहिँ स्टार्ट एनिमेसन सरी यो त ठुलो हुन्छ एनिमेसन स्टार्ट एनिमेसन अब हामीले गर्नुपर्ने चाहिँ के छ भन्नु होला यहाँहरूले भने बी पोइन्टको आधारमा बी लाई पनि घुमाउनु पर्ने छ बी लाई घुमाइयो भने यो पुरै वक्र सतहको क्षेत्रफल देखाउन इजी हुन्छ त्यस कारणले बी पोइन्ट बी लेखेँ मैले एकपटक पोइन्ट बी लेखेँ कमा स्टार्ट एनिमेसन लेखेपछि बी लेखेँ अब यो पहिलो पटक बी लाई ट्रु गरौँ दोस्रो पटक अल्फालाई ट्रु गरौँला ट्रु गरेँ ब्राकेट क्लोज गरेँ भर सर ठीक छ नि सर है ठीक छ सर ठीक छ अब त्यो ब्राकेट चाहिँ इन्टर गरेँ फेरि हजुर सर त्यो ब्राकेट चाहिँ सानो चाहिँ ब्राकेट हो हजुर भन्नुस् त सर सानो ब्राकेट हो सर स्मल ब्राकेट हजुर यसमा सानो यो हामीले किनभने यो एनिमेसन मात्रै गर्दिने छोड्दिए भए ठुलो ब्राकेट स्टार्ट क्लोज गरिन्थ्यो सर यसमा चाहिँ हामी दुईटा गर्दैछौँ बी पोइन्टलाई पनि एनिमेसन गर्दैछौँ र अल्फालाई पनि एनिमेसन गर्दैछौँ त्यस कारणले गर्दा यहाँनिर सानो ब्राकेट नै हुन्छ सर हस् सर स्टार्ट अब एनिमेसन अनि सेम प्रोसेस गरी अब यहाँनिर चाहिँ हामी बी लाई गर्दै छैनौँ अब हामी अल्फा गर्दैछौँ
शिफ्ट खिचेर अल्फा गरी हिँडेर कोष्ट हजुरको यो समस्या आउन सक्छ थोरै यसलाई मैले कोष्ट राखेँ यो कोष्टलाई हटाएँ कमा गरेँ अब यसलाई यो प्ले 1 मा चाहिँ एउटा मात्रै पालो पालो हुने भएकोले पालो पालो गर्नुपर्ने भएकोले यसलाई चाहिँ मैले फल्स लेखेँ किनभने एउटा होस् अर्को नहोस् भन्ने सन्दर्भ हो दुईटै एकैचोटि नहोस् जस्तै ब्रिथ माथिल्लो र तल्लो भागका ब्रिथ चलेको बेलामा यो सेगमेन्ट नचलोस् वक्र सतह नचलोस् भन्ने सन्दर्भले एउटालाई फल्स गरेँ मैले अब ओके गर्नुभन्दा पहिला हामी हजुर सर यो सिआइसी को लागि हो सर हजुर सर यो सिआइसी को लागि एउटा सिआइसी को लागि देखाउनलाई सर एउटा हामी पुरै देखाउनलाई अल्फा चाहिँ पुरै माथिल्लो भाग चल्ने बेलामा अल्फा सर तल्लो सिआइसी देखाउने बेलामा बी पोइन्टको आधारमा बी घुम्दाखेरि पुरै हेर्नु त सर बी हामीले सर्कलमा क्रिएट गरेका छौँ अहिले मैले सुरुमा यहाँ हेर्नु होला सर यहाँ सर पोइन्ट क्रिएट गर्दा नै के गरिएको छ भन्दा बी इक्वल पोइन्ट सी भनिएको छ सी भनेको सर्कल हो सर्कल पुरैमा घुम्छ सर बी त्यस कारणले स्टार्ट एनिमेसन बी ट्रु गरिएको हो सर एकपटक बीमा बी भन्ने सर्कल बी भन्ने पोइन्ट चाहिँ सर्कल पुरैमा घुमोस् एकपटक चाहिँ अल्फा आधारमा अल्फाको कनेक्सन भनेको हाम्रो दुईटा सर्कललाई मात्रै छ सर माथिल्लो र तल्लो सर्कल चलोस् एकपटक माथिल्लो र तल्लो सर्कल चलोस् भन्ने उद्देश्यले यो लेखिएको हो सर हुन्छ सर हुन्छ मैले त क्याप्सनमा सिआइसी भन्न खोजेको सर ए माथि सर क्याप्सनमा सिआइसी हो भने ए गुड सर गुड शिव सर हजुर सिआइसी लेख्दा हुन्छ सर अलि मात्रै हो सिआइसी भने पछि पनि समिन्छ भनेको के सिआइसी नै लेखौँ सर म पनि हजुर सर सर हुन्छ ठिक म यतिकै अगाडि बढी है सर हुन्छ सर यहाँले लेख्नु होला माथिल्लो सिआइसी तल चाहिँ सर्कल लेख्नु पर्यो हैन त शिव सर बेस भन्ने बेस ए गुड ल मैले यसमा सिआइसी लेखेँ है त सर ल यसलाई ओके गर्नुभन्दा पहिला हामी पुनः लेख्दैछौँ त्यस कारणले मैले यसलाई कपी गरिराखेँ लेख्न अलिकति इजी होला अर्को पटक मैले यसलाई कन्ट्रोल र सँग सी खिचिराखेँ त्यसपछि मैले ओके गरेँ अब सिआइसी आइसकेको छ फेरि पनि मैले यहाँनिर अर्को क्रिएट गरेँ अहिले हाम्रो शिव सरले भने चाहिँ यहाँनिर चाहिँ के गरौँ सर बेस लेखौँ हजुर ल यो लेखेँ यसमा हामीले अहिले कन्ट्रोल सी गरेकै रहेको कारणले गर्दा बिएएस हुन्छ है सर म्याथको टिचरले यो सबै बिर्सिहाल्यो सर अब अङ्ग्रेजी स्पेलिङ मिलेन शिव सर हेर्नुहोस् त सर ठिक छ सर ल अहिले हामीले कन्ट्रोल सी गरिरहेका छौँ त्यस कारणले मैले कन्ट्रोल भी गरेँ अब यसलाई हजुरहरूले पनि केही गरिदिनु होला अथवा पुनः लेख्नु होला सँगै हुनुहुन्न भने म बिस्तारै जान्छु अब म सिकाउनु नै पर्ने ढिलो भएको छ कुनै सरलाई मैले सुरुमै भनेको थिएँ यहाँले धैर्य त देखाउनै पर्छ भनेर यसलाई सर्लक्कै सार्दिएँ मात्रै ट्रीको ठाउँमा मैले यसलाई फल्स लेखेँ फल्स लेखेँ तल्लो फल्सको ठाउँमा चाहिँ बद्री सर सुन्दै हुनुहुन्छ नि ठिक छ सर सर हुन्छ सर म अगाडि बढेँ सर यसलाई पनि ठिक छ सर भइरहेछ अगाडि बढेँ है सर यसलाई पनि ठिक छ सर म ओके गरेँ यो हाम्रो दोस्रो पनि क्रिएट भएको छ र एउटा चाहिँ रिसेट ल्याइदिउँ रिसेट गरौँ एकै जस्तो गरी यहाँनिर कन्ट्रोल भी गरेँ अब यसलाई हामी रिसेट भनेपछि दुईटै नहोस् भन्ने चाहना हो त्यस कारण यो ट्रुलाई फल्स बनाइदिएँ मैले फल्स गरेँ अब यसलाई पनि ओके गरियो हाम्रो बटनहरू पनि क्रिएट भइसकेको छ अब दुईटै बटन क्रिएट भइसकेको छ रिसेटको एकचोटि फेरि भन्दिनु न अन्तिम सर रिसेटको हजुर सर रिसेटको नि रिसेटको सर
फेरि हुन्छ सर, म यहाँ अर्को ओके मात्रै गर्ने, म ल्याइ मात्रै सर। यहाँ चाहिँ छिटो हुनु। ए हस् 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 सर हस्। यो यहाँनिर रिसेट नै लेख्नु त सर, यो क्याप्सनमा रिसेट लेख्नु होला हजुरले। मुनिको चाहिँ ओके नगराउँला हजुर, रिसेट गरौँ। अनि यो यहाँनिर म छिटो भएको कारण चाहिँ पहिले कपी गरिराखेको थिएँ र त्यही भएर छिटो भयो सर। यही छ लेख्ने कुरो चाहिँ पछाडिको सर। अनि यो दुईटैलाई सर फल्स फल्स लेखिदिनु होला है सर। यो ट्रुलाई पनि यहाँले फल्स लेखिदिनु होला अनि ओके गरिदिनु होला सर। मैले चाहिँ ओके गरिसकेको छु, त्यस कारण मैले ओके गरिनँ। भयो भयो सर, भयो। हस् थ्याङ्क यू सर। हस् हस् थ्याङ्क यू सर। सर यो पोइन्ट बी र सी को जरुरी छ कि छैन सर? सर यो बेसिसको पनि एकपटक सर देखाइदिनु मात्रै सर। बेसको हजुर हस् म्याम। बेसको चाहिँ के लेख्नु होला भने म्याम हेर्नुहोस् है त, म फेरि पनि यो बेसको देखाइदिनलाई के गर्नु पर्यो भर सर? डबल क्लिक गर्नु पर्यो? त्यसलाई क्लिक गरेर अब्जेक्ट प्रपर्टीमा जानु सर, राइट माउस क्लिक गरेर। ए हस् सर हस् हस्। राइट माउस क्लिक गर्नु अनि अब्जेक्ट प्रपर्टीमा जानु हो सर। अब्जेक्ट प्रपर्टीजमा जानु भएको छ। अब स्क्रिप्टिङमा क्लिक गर्नु, स्क्रिप्टिङमा स्क्रिप्टमा है सर। हजुर हेर्नु त म्याम। सर यसलाई ठुलो पारेर देखाउनु पर्छ भने नि विन्डोज प्लस गर्नुस् न भइहाल्छ। यो देखिने रहेछ टिकमा। हुन्छ सर हस् हस् सर, देख्नु भएको छ होला म्यामले लगभग। यसलाई हटाइदिउँ है? भयो सर, अगाडि बढाउँ। भयो सर, भयो। ल ठिक छ। अब हामी धेरै अन्तिम चरणमा छौँ। थोरै कलरिङको काम अलिकति कलर गर्दा बेटर हुने भएको कारणले गर्दा मैले यो सी डबल ड्यास भनेको माथिल्लो हो, सी ड्यास 1 भनेको तल्लो हो। यो यसमा गएर मैले थोरै कलरिङ गर्नेतिर लागेँ। यसलाई कुनै न कुनै कलर दिउँ। यहाँले पनि सँगै गर्नु होला। यो ओपासिटी थोरै बढाउँ। यो क्लिक अर्को कलर भयो कि देखिएन कि? अर्को कलर लगाउँ के हो सर? ठिकै छ सर, देखिरहेछ। हस् यस्तै गरी यसलाई पनि अर्को थोरै अर्को कलर लगाइदिउँ। ल रातो अथवा यही स्टारको लगाइदिउँ मैले। यो भयो। अनि त्यसपछि हामी यो सेगमेन्ट बिसी, यो सेगमेन्ट हाम्रो वक्र सतह देखाउने यो सेगमेन्टले हो। यसलाई पनि ल मैले पहेँलो कलर लगाइदिएँ र यसको ओपासिटी अलिकति बढी नै भयो, थोरै घटाएँ। धेरै ठुलो पनि बेटर हुँदैन। यो गरियो। यो त बनिसकेको छ। अब यो बी र सी लाई पोइन्टलाई हल्का ठुलो बनाउनु पर्छ कि बी र सी हटाइदिउँ सरहरू? भरत सर के गरौँ सर? पोइन्ट अहिले होस् सर, त्यो त्यतिकै राख्दा नि भइहाल्यो नि, हटाउँदा। यो पोइन्टको हामीलाई खासै त्यति धेरै जरुरी हुँदैन। यो पोइन्ट हाइट नै गरिदिनु सर। हुन्छ हस् यसलाई पनि सीलाई पनि हाइट नै गरी। हाम्रो सिलिन्डर बाँकी भयो सर। सिलिन्डर अब लगभग त्यहाँनिर तयार भएको छ सर। अब यो सेगमेन्ट बिसीलाई चाहिँ टेस्ट अन गरेपछि अटोमेटिक सिलिन्डर आइहाल्छ सर। यो सेगमेन्ट बिसीलाई अब यहाँले राइट क्लिक सेगमेन्ट बिसीमा जानु होला। सेगमेन्ट अगाडिको अल्जेब्रिक भ्यूमा सेगमेन्ट बिसीमा जानु होला यहाँहरू। यहाँनिर अलिकति ध्यान दिनुपर्छ है हजुरहरूले पनि। यसमा गएर राइट क्लिक गर्नु होला, त्यसपछि ट्रेस अन अप्सन ओके गरिदिनु होला। अब बेस सिएसएमा अगाडि क्लिक गरिदिनु होला। सायद बनिसकेको छ जस्तो लाग्छ मलाई। यो आइसकेको छ यतिकै। अब यो भनेको वक्र सतहको क्षेत्रफल। सर एकपल्ट भन्नु त यो हजुरहरूले हेर्नु होला। हजुर सर एकपल्ट सिलिन्डरको बारेमा भन्नुहोस् न सर। हस् हुन्छ सर। म यसलाई ट्रेस अनलाई ट्रेस अन गरे हो।
हजुर पाउनुहोस् है सर। म पुनः भन्छु सर, यसलाई राइट क्लिक गरेर अब्जेक्ट पोर्टफोलियो गए पनि हुन्छ। यहाँनिर यो बेसिक ट्रेस अन यहाँनिर पनि देखिन्छ। ट्रेस अन अहिले हटिसकेको छ सर। मैले रिसेट गरेँ, यो रोकियो। ट्रेस अन नगर्दा चाहिँ यही सेगमेन्ट मात्रै घुम्छ सर। ट्रेस अन गरियो भने यसले बाटो, ट्रेस अन भनेको बाटो रहेछ, बाटो देखाउँदै जान्छ। बाटो देखाउँदा हामीलाई के इजी भयो भने वक्र सतहको क्षेत्रफल सिएसए घुम्ने भयो। यो भनेको सिएसए हो भनेर हामीले विद्यार्थीलाई देखाउन सक्ने भयो। अनि यो बेस भने है नि सर, यो बेस भनेको चाहिँ दुईटा सर्कल हो। हेर्नु त यहाँले, यो चाहिँ पाई स्क्वायर दुईटा सर्कल हो। यहाँबाट थप प्रोसेस फर्दर अगाडि जान सकिन्छ। मैले देखाउन चाहेको चाहिँ यति नै हो। बेस भनेको चाहिँ यो दुईटा सर्कल हो विद्यार्थी भाइ बहिनीहरू। अनि सिएसए भनेको चाहिँ, अब यसलाई रिसेट गरौँ, यसलाई छोडिदिउँ एकछिन। यसलाई मैले यतिकै छोडेँ। अनि हामीले त्यसरी विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सक्छौँ भन्ने सन्दर्भ मैले जोडेको हो। अनि सेगमेन्ट विषयलाई म अगाडि गएँ है सर। अहिले पुनः सर कसले सोध्दै हुनुहुन्थ्यो, यो यसलाई अल्जेब्रिक भ्यूमा यहाँनिर गएर मैले क्लिक गरेँ, हल्का छाया परेको छ। त्यसपछि यसलाई राइट क्लिक गर्ने सर। राइट क्लिक गरिसकेपछि ट्रेस अन भन्ने अप्सन छ नि सर, यसलाई ट्रेस अन गरेँ मैले। अब ट्रेस अन गर्ने बित्तिकै हजुरले चाहिँ यो सिएसए क्लिक गर्नुभयो भने अब उसले बाटो सहित घुम्नेछ। सर भरत सर भयो सर। मैले त बनाएर फाइल च्याट बक्समा राखिदिसकेँ सर। ए हजुर सर, हजुर धेरै अगाडि हुनुहुन्छ सर। होइन, मैले भर्खरै सिकेँ सर तपाईसँगै भन्दा भन्दै मैले राखेँ। ए ठिक छ सर। सर मेमहरू, मैले हजुरहरू सबैलाई सम्बोधन नगरे पनि हजुरहरू सबैलाई सम्बोधन गरे सम्झिनु होला। मैले पटक पटक सरहरूलाई बोलाइरहेको छु। मैले यहाँ बोलिरहने सरहरूलाई बोलाएको हो। मैले यसलाई रिसेट गरेँ। अब हामी सिसी सरले राख्नु भएको छैन? हजुर सर, मैले भर्खर राखेँ। ठिक छ सर, गजब राम्रो छ सर, राम्रो। अब बेसलाई हामीले क्लिक गरियो भने यो हुन्छ। ए हुन्छ सर, म राखिदिन्छु है। सर मैले देखाउन चाहेको कुरा यति नै हो। विद्यार्थीलाई यति कन्सेप्ट चाहिँ दिन सकिन्छ भन्ने सन्दर्भमा यो दुईटा वृत्त भनेको पाई आर स्क्वायर प्लस पाई आर स्क्वायर अनि वक्र सतह भनेको 2 पाई आर एच हो। त्यसमा बाँकी क्रिएट गर्ने फर्मुला बनाउने सन्दर्भ यहाँनिर छन्, गर्ने प्रोसेसहरू पनि छन्। अर्जुन सर सुन्दै हुनुहुन्छ? अनिल सर हुनुहुन्छ? हुनुहुन्न आज? हुनुहुन्छ सर। धन्यवाद सर, धेरै राम्रो छ सर। धेरै राम्रो सर। हस् हस् म्याम, म्याम हस्। धेरै गाह्रो मेथडले बनाएर हिजो सर, यो त धेरै सजिलो लाग्यो। रिसेट हान्नु पर्छ एकपटक। के हुन्छ रिसेट हान्दिनु त? हस् हस् हस्, रिसेट हान्दा जानेर छ त्यो। यो त त्यही रोक्यो। यो हामीले पुनः देखाउनु पर्यो भने सर, यो सेगमेन्ट बिसी छ नि सर, यसको ट्रेस अन अफ गरिदिएपछि यो बन्द नै हुन्छ। इनकेस यहाँबाट पनि भएन भने चाहिँ यसलाई राइट क्लिक गर्दा अटोमेटिक अब्जेक्ट पोर्टफोलियो जाने बित्तिकै त्यहाँनिर ट्रेस अन भन्ने यहाँ छ नि सब अप्सन। यहाँनिर सो ट्रेस भन्ने अप्सनलाई यसलाई गुड दिनु हो भने देखिन्छ, गुड भएन भने हट्ने रहेछ सर। मेरो दुईटा कलर भयो के, त्यही भएर ट्रेस अन गरेपछि हुन्छ सर। अझै हो छैन सर? हजुर हजुर पूर्ण सर, ट्रेस अन गरिदिएपछि हुँदैछ यो। हजुर ट्रेस अन गरेर यसमा क्लिक भइकै रहेछ। अब यसलाई ट्रेस अन गरियो भने अब सिएसएमा घुमाइयो भने यो सिएसए देखिने भयो सर। यो सर्कल चाहिँ सुरुमा 41 डिग्रीको छ, त्यही भएर त्यस्तै देखियो सर। यसलाई 0मा ल्याएर यसै बनाउन सकियो सर। यसरी तल राख्न सक्ने भयो। यो बीच-बीचको यो धर्का देखियो नि सर, यो धर्का चाहिँ माथिल्लो सर्कलको छाया हो है सर। छाया पर्दो रहेछ। यसरी पनि घुम्ने भयो। यो चाहिँ सर्कल घुम्ने भयो। बद्री सर, मैले देखाउन चाहेको यति नै हो। राम्रो नराम्रो के हो मैले एकदम राम्रो छ सर। राम्रो भएको छ सर। मैले यहाँलाई एउटा के गरे भने हरि सर, कला लुकेर बसेको रहेछ हरि सरको। हेर त सरले। हैन सर, मैले अहिले नै सुरुमै सम्बोधन गरी म 2000 मा धेरै कमजोर भएर नै बद्री सरसँग विशेष सल्लाह गरेर हामी यसरी जाउँ, जसले गर्दा हामी सिकिन्छ भनेर गएको हो। विशेष यो सुरु गर्नमा बद्री सरको योगदान छ। त्यसपछि
मैले यहाँहरूबाटै भरत सर, नवराज सर, अर्जुन भट्ट सर, अनिल सर, बदी सर लगायत अनि गणेश सापकोटा सरले पनि मलाई सहयोग गरिरहनु भएको छ, लगायत यहाँ प्रस्तुत हुने नै सम्पूर्ण सरमेमको सबैभन्दा बढी योगदान छ सर। यहाँहरू सबै सहभागी भएर मेरो यो जानी नजानी प्रस्तुतिकरण मैले प्रस्तुत गर्न पाउँदा यहाँहरूले सकारात्मक उत्प्रेरणा दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै मेरो प्रस्तुति यहीँ अन्त्य भएको जानकारी गराएँ सर मैले। सर हिरोको रोल लास्टमा आउँछ भने हो नि त। ल क्ल्यापिङ। नवराज सरले मलाई जियोजेब्राको कन्सेप्ट दिएर जियोजेब्रा भने यस्तो मलाई सुरुमा दिनु पनि भएको थियो। नवराज सरलाई मैले नाम भनिनँ कि के हो, मलाई विशेष त कति गाह्रो तरिकाबाट गराएको थियो भने आज तपाईँले कति सजिलो, अब तपाईँ सयौं तरिका हुने कि एकदम एकदम। हजुर सर ठिक छ सर। मैले सर मैले यहाँ एउटा क्वेसन सोध्न लागेको क्या हरि सर। ए हजुर भन्नु त म्याडम। अहिले सर्कल यो घुमिरहेछ नि सर। हजुर हजुर। यतापट्टि खोइ केही चलिरहेकै छैन अनि यो कसरी घुमेको भनेर। ए के भन्नुभएको? ए यो माथिको यो नचलेको भन्नुभएको सर्कल। हजुर यो हामीले त यो पोइन्ट हाइड गरिया छ म्याम, पोइन्ट हाइड गरिया छ नि त। पोइन्ट हाइड गरिया छ। मैले त बुझे स्लाइडर पनि चलेको छैन, अरु केही चलेको छैन, तर सर्कल आफै घुमिरहेछ। यो लाइन सेगमेन्टलाई हामीले ट्रेस अन गरेको हुनाले सर्कल घुमेर देखिएको हो। यसलाई चाहिँ एकचोटी रोकौँ त हरिचन्द्र सर। म्याम त्यो लाइन सेगमेन्ट हुन्छ सर। म्याम म हजुरलाई म थोरै कुरा भन्छु हैन र, यो अल्फाको सम्बन्ध चाहिँ यो माथिल्लो सर्कलको तलमाथि जानेसँग मात्रै छ। अनि यो घुम्ने सन्दर्भ चाहिँ केमा छ भने म्याम यो बी छ, बी सँग सम्बन्धित छ। बी पोइन्टलाई हामीले अहिले हाइड गरेका छौँ यहाँनिर हेर्नु है त म्याम। म बी देखाइदिन्छु है त एकपटक, अनि त्यसपछि हेर्नु होला। मैले सोध्छु एउटा कुरा के, हजुर सबै दुईटा पोइन्ट लिएकोबाटै म क्लियर छु, तर चाहिँ अहिले मैले भन्न खोजेको के भन्दा त्यो ट्रेस अन गरेर त्यो कम्प्लिट भएपछि हामीले बन्द गर्यौँ, अनि त्यसपछि चाहिँ सर्कल त्यो घुमिरहेछ भन्ने मात्रै देखियो, अनि सर्कल घुमेको देखिएको हो कि सर्कल मात्रै कसरी घुम्यो मात्रै कुरा हो के सर मेरो? ए हजुर सर्कल सिएससीलाई ओके हामीले हजुर। अनि यो पोइन्ट म एकपटक देखाइदिन्छु है त म्याम, हेर्नु है त। यो पोइन्ट देखाउने बित्तिकै सिएससी गर्ने अब यो गरियो भने अब पोइन्ट घुमेको देखिन्छ। यो पोइन्ट घुम्दा सर्कलसँगै घुमेको हो सर। त्यही बल्ल थाहा पाएँ सर। त्यो सिएससीलाई अन गर्नु सर्कलको हरेक भागमा ट्रेस हुँदै जाँदाखेरि घुम्दै गएको हो त्यो। यो हरिचन्द्र सर यो हाम्रो जी सेगमेन्टको हरेक भागमा ट्रेस हुनु पर्यो नि त त्यो। यो जी सेगमेन्टको ट्रेसलाई एकपल्ट रोकिदिनु त त्यसपछि फेरि रोकिहाल्छ त। त्यो त ट्रेस भयो। त्यो ट्रेस गरे हुनाले त्यो छेउछेउ ट्रेस हुँदै गएको हो। अब क्लियर हुन्छ हो। यसलाई अफ गरौँ। मैले रोकेँ, अब त्यहाँबाट रोकिँदै छ होला सर। अब नभए यताबाट पनि मिल्ने। हस् यो रोकियो छ। अब यो रोकियो। अब चाहिँ सिलिन्डरलाई खोलेर देखाउन त मिलेन है यसबाट त। हजुर ट्रेस अन गर्ने बित्तिकै त्यो देखिहाल्छ। अनि माथिल्लो बेस चाहिँ खोलेर रेक्टेंगल देखाउन त मिलेन यो ट्रेसबाट त फेरि। यसबाट चाहिँ मिलेन सर। यसबाट मिलेन। ठिकै हो। म यसमा एउटा कुरा आउँछ सर हजुर। हस् सर हस् राख्नु सर। यसमा यो सियासी छ नि। हजुर हजुर सर। यो सियासी टच हुँदा त्यो बेस हाइड गर्न मिल्दैन। कस्तो हो सर? सियासी हामी टच गर्छौँ सियासी। त्यो अल्फालाई 0 पुगाउँछ सर। कन्डिसन त सोबाट मिल्छ सर। त्यो दुईटा बेस हाइड गर्ने हैन। अनि यसमा टिआसी पनि थप्ने के। ए हजुर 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 है। तपाईँ यो इनिसिएसन दिनुभयो, अनि म ट्राई पनि गर्छु हैन। सर सबैको आइडिया छ भने हजुरले ट्राई गर्नु सर। अनि हजुर हुन्छ सर। अनि सर हजुर एकजना म्यामले चाहिँ सर हजुर त्यो माथि तलको सर्कल चाहिँ घुमिरहेछ ट्रेस गर्दा भन्ने कुरा गर्नुभयो नि। हजुर त्यसमा बोल्न चाहे सर। मैले त्यो अल्फालाई चाहिँ 0 मा ठ्याक्कै पुगाउनु सर। माथि अल्फा चाहिँ स्लाइडरलाई 0 मा पुगाउनु सर। हस्। अब सेगमेन्ट बीसी लाई ट्रेस गर्दिन त घुम्दैन सर माथिको सर्कल। ए हुन्छ सर। हस् सेगमेन्ट बीसीलाई मैले ट्रेस गरेँ है सर। ट्रेस गरेँ। अब सिएससी ट्रेस गर्नु सर। अब घुम्दैन सर माथिको सर्कल चाहिँ घुम्दैन। अब
अघि चाहिँ हल्का घुमेको कुरा भन्नुभएको थियो। सर्कल माथि गएको हुनाले हो घुमेको देखेको होइन होइन यहाँ घुमेको नदेखिएको हो सर। अहिले पनि घुमिरहेछ, अहिले नदेखियो नदेखिएको किनकि माथि त्यो सर्कलको हरेक भागमा टच गरे हुनाले घुमेको हो नि त माथि त। हजुर यो धर्का देखे यो सर्कलको छाया रहेछ सर। यो फेरि यो धर्का देखे चाहिँ छाया हुने रहेछ। घुम्ने सर मैले क्लियर के गराएँ भने यहाँ घुम्ने भनेको चाहिँ लाइन सेगमेन्ट हो सर, सर्कल घुम्ने होइन हैन। जो हामीले जुन दुईटा सर्कललाई जोडेको चाहिँ लाइन सेगमेन्ट छ नि, त्यो लाइन सेगमेन्टले आफ्नो चाहिँ ओएमा चाहिँ त्यो पाथ बनाउँदै घुमेको त्यो लाइन सेगमेन्ट घुम्ने हो। अघि हामीले सर्कललाई चाहिँ के गरेका थियौँ भन्दा केही 45 एङ्गलको डिग्रीमा चाहिँ रोटेट गरेका थियौँ नि त। अनि हरेक ठाउँमा दुईटा सर्कलको पोइन्ट त इक्वल डिस्टेन्समा हुनुपर्ने छ। अन्त इक्वल डिस्टेन्समा आउनको लागि सर्कल घुमेको देखिएको हो के अघि चाहिँ। सर्कलको हरेक भागमा टच गर्दै जानु पर्यो नि त, त्यसबाट डिस्टेन्स फेरि इक्वल बन्न पर्यो। अहिले ट्रेस अन गर्दाखेरि सर्कल सर्लक त्योसँगै आयो नि। हजुर अघि चाहिँ सिलिन्डर आफै त्यही बसिरहँदा त्यो कर्भ सर्फेस कम्प्लिट भइरहँदा सर्कल मात्रै त्यसको पोइन्ट दिएको थियो नि। त्यो चाहिँ यतापट्टि हामीले बनाएको बटन कुन चाहिँलाई अन गर्दाखेरि घुमेको हो भन्ने मात्रै कुरा हो के सर मेरो। त्यही ट्रेस अन गर्दाखेरि हो म्याडम। ट्रेस अन गर्दा हामीले यो जुन लाइन सेगमेन्टलाई चाहिँ अब त्यसको पाथ देखाउन पर्ने भयो नि त सिलिन्डर बनाउनको लागि। अनि त्यो ट्रेसिङ गरेर चाहिँ त्यसलाई मुभ गराउनु पर्यो। त्यो मुभ गराउने क्रममा चाहिँ त्यो घुमेको देखिएको हो क्या। अनि यसैमा के सर मेरो सर भर्टिकल छ नि, यसले होरिजन्टलमा चाहिँ रोटेट गरिदियो भने त्यो स्याडो नि आउँदैन कि सर? सर युट्युबमा मैले हेरेर एउटा बनाएको यो माथिको सर। हजुर यस्तो माथिको त कलर चेन्ज गरिदिनु न सर, यसलाई अलिकति कलर यसको ओपेसिटी बढाइदिनु न, छोपिहाल्छ नि। हजुर हजुर सर मैले सकेँ, म स्टप गराउँ सर अब? हुन्छ सर। हस् सर म्यामहरू, यहाँले ध्यानपूर्वक मेरो जानी नजानीको प्रयासलाई हेरिदिनु भएको र सकारात्मक उत्तर दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै मैले आफ्नो आजको यहाँहरूको सहयोग साथ प्रस्तुत गरेको यसलाई मैले यहीँ अन्त्य गरेँ। हस् धन्यवाद। मैले स्टप सेयर गरेँ।